हुन्छ नि दाइ। हस् दाइ हस्, हामी गर्छौँ दाइ, हामी जानेको बुझेको सबै तेल लगाउँछौँ दाइ। हजुर दाइ। हस् हुन्छ दाइ, हुन्छ टकल दाइ। हुन्छ दाइ हुन्छ। हुन्छ नि दाइ है। हस् दाइ हस्। हाई साथीहरू, वेलकम टु माई च्यानल। आज चाहिँ म सन्डे है, मेरो भ्लग स्टार्ट भइसकेको छ है। र आज चाहिँ म चाहिँ यो चामलको बोराको चाहिँ झोला बनाउँदैछु साथीहरू है। मेरो छ्यामालाई चाहिँ जति झोला बनाइदिए पनि पुग्दैन। मेरो छ्यामालाई चाहिँ जेब्रा झोला चाहियो अरे, त्यही भएर चाहिँ मैले त्यसको झोला बनाउन लागेको। जेब्रा झोला है, ब्याग के भन्छ यसलाई है, सर्लक्क परेको बनाउनु अरे। च्याप्टा सर्लक्क परेको स्विटीले अर्डर गरेर हुन्छ र मेरो डिजाइनको बनाउने। म डिजाइनर भएपछि मेरो डिजाइनको बनाउने। त्यस्तो काम हुन्छ पनि, अनि अर्डर अनुसार हुनु पऱ्यो नि त। अस्तिको झोला लिएर आएछ, म बनाइदिन्छु भन्छु नि। डबल सिला त भइहाल्यो। त्यो गाउँमा चाहिँ कपाल सिलाउने ठाउँ नरहेछ कि चाहिँदैन होला नि धागो अब। मिसिन पनि तेल छैन है, तेल पनि किनेर ल्याउनुपर्छ आज। ए मामालाई भर्खर भेटिराखेको छु त्यहाँ अगाडिको कान्छी बजेको छोरालाई। ए कता अगाडि त ब्याङ्कमा पैसा दिनु आएको। हिँड्दै आएको हिँड्दै चिया खान जाऊँ भनेर म त घर जान्छु भनेर गएँ। डबल गर्ने होला नि। यस्तो सिलाएर अनि बेला चाहिँ कटिङ गर्ने थियो, कति काट्नुपर्छ। यो त यस्तै सिलाइदिने क्या, बुढा बाक्लो बनाइदिने क्या। अनि त्यो सिलाइ अलि गर्नु के च्यातिहाल्छ, धेरै सानो भएको छ। गाउँको बुढीहरूलाई कत्रो झोलामा कति सामान हाल्नुपर्छ थाहा छैन के अरे। बल लगाएर कोचाउने के अरे, भरा टेकी टेकी अनि च्यातिहाल्छ।
त राम्रो झोला सिलाइदिएर चिया पाउने अब साथीहरू आज मैले बनाएको चामलको बोराको ब्यागहरू है कसमा बनाएको यो हो है यो चाहिँ आजको लागि बनाइदिएको है गाउँ लैजानको लागि हेर्नु है चामलको बोराको यो यसरी बोकिन पनि हुन्छ है सजिलो होस् भनेर चाहिँ अलिकति तुना लामो बनाइदिएको छु यो 1 नम्बर है अब 2 नम्बर देखाउँछु तपाईँलाई यो चाहिँ 2 नम्बर हेर्नु है यो चाहिँ अलिकति ठुलो छ यो चाहिँ मेरो मेकअपको सामानहरू राख्नु पऱ्यो कि मेरो मेकअपको झोला नै चेनै बिग्रेछ त्यो पनि बनाउनु पर्ने छ आज मेसिन यो 3टा झोला बनाउँदाखेरि साथीहरू मेरो मेसिन बिग्रेको छ है अस्ति यो टाइगरहरूले खसालिदिएको नि त मेसिन अनि बल्ल बल्ल सिलाएँ यो लास्टको ब्यागको साथीहरू मैले है तलबाट हेर्नु है साथीहरू हेर्नु चामलको बोरा राख्यो भने फाल्न हुन्न है साथीहरू काम लाग्छ यस्तै अब यो सामानहरू बोक्नु भयो भने साथीहरू घाटबाट किन्नु गयो भने एउटा झोला किन्नुपर्छ 80 रुपियाँ है ए सामान हाल्ने है यो भयो 2 नम्बर साथीहरू है अब 3 नम्बरको है यो बनाउनु चाहिँ साह्रै गाह्रो भयो साथीहरू आज बिहान मैले कति बजीबाट बनाएको 11 बजीबाट बनाएको ठ्याक्क 4 बजी साथीहरू यो चाहिँ ब्लू कलरको है त्यो कसमा बनाएको चाहिँ मैले 2टा बोरा मिसाएर काँसेर बनाएको त्यो चाहिँ भात बनाइदिएको क्या आज र यो 2nd नम्बरको साथीहरू हेर्नु सबैमा चेन हालेको छु मैले यो डोरी यो डोरी बनाएको कपडा पनि के हो भने साथीहरू यो चाहिँ लुङ्गी हो साथीहरू यो लुङ्गीको कपडा हो यो लुङ्गी चाहिँ च्यातिएको थियो कि अनि मैले च्यातिएको भाग जति चाहिँ सबै फालिदिएर काम लागेन त यहाँ साथीहरू हेर्नु लुङ्गीहरू च्यात्यो भने पनि फाल्ने होइन साथीहरू काम लगाइहाल्छ यसरी यतातिर बोर्डर बनाइदिएँ है चेनको भागमा बोर्डर बनाइदिएँ र आजको मेरो काम यही हो साथीहरू है ध्यान राम्रो है 2 झोला लिजिए झोला भन्नु जानुपर्छ क्या हो चामलको बोराहरू नपालिकन धोएर राख्नु पनि काम लाग्छ साथीहरू यो 3 नम्बर हेर्नु साथीहरू त यो झोला किन्नु पऱ्यो भने 200-300 रुपियाँ त अवश्य नै खर्च हुन्छ साथीहरू है यही हो साथीहरू आज मैले बनाएको ब्याग है कस्तो लाग्यो मेरो ब्याग है मलाई चाहिँ हाम्रो एकजना कसले हो भाइ मेरो रहरको दिदीले हो क्या यो ब्याग बनाउने तरिका देखाउनु न भनेर भनेको थियो है मेरो चाहिँ त्यो स्ट्यान्डमा क्यामेरा राखेर साथीहरू है यहाँ अब सिलाउनु तल जुम गरेर देखाउन पाएको मजा आउँछ त है स्ट्यान्डमा क्यामेरा राखेर बनाउँदाखेरि चाहिँ केही आइडिया हुँदैन नि त त्यही भएर चाहिँ मैले नदेखाएको हो है क्यामेरा एकजना भयो भने सजिलो हुन्छ है त्यही भएर साथीहरू मैले चाहिँ आज चामलको 4वटा बोराको 3टा ब्याग बनाएँ 3टा ब्याग हेर्नु साथीहरू 3टा ब्याग आजको मेरो प्रगति यही हो थम्सअप गर्न है मन पर्यो भने चाहिँ र खै अहिले
रामबजारतिर यसो गइन्छ कि भन्ने सोचेको, पानी परेन भने स्कुटर छैन, आसमान लह कतिखेर आउने हो साथीहरू है। र अब चाहिँ म तपाईँहरूसित एकछिनपछि भेट्छु ल। इभिनिङ भइसकेको छ हेर्नु है, बत्ती बालिसकेको छु, दाल पाक्यो, भात पाक्यो। अब चाहिँ साग भुट्छु एकछिनमा। बान न त्यसलाई म ब्राउनमा समात्छु, तिमी टाइगरलाई समात। म भिडियो बनाउँछु कि। र अब एकछिन चाहिँ यो टाइगरलाई यसो बाहिर घुमाउनु लैजानु पर्यो। यो साह्रै भागेको गर्छ, त्यही भएर यसलाई यसो घुमाउनु लैजानु पर्यो। ब्राउनीलाई हो त्यो चेन लगाइदिएको, त्यो पातलो खान्न क्या त्यसले, त्यो पातलो चेन लगाइदियो त। हो त्यो पातलो लगाइदियो त ब्राउनीलाई। यहाँ भित्र चाहिँ स्यान्डी के अरे स्यान्डी अनि ग्रान्डी अनि मालीजी बसेको छ जेलखानाभित्र है। एकछिन यसो डुलाउनु लैजानु पर्यो यो टाइगरलाई, साह्रै यो भागेको अरे कि। कहाँ नि जान्न क्या हामी। यस्तो हात दुख्छ कि यसले। टाइगर पक हाँ टाइगर छ्या कस्तो डेन्जर काम गरेको त्यो मान्छेले, रौसी लाएर सुई नागे नि हुने नि बाटो। उफ मान्छेहरू रक्सी खाएर। साथीहरू अब चाहिँ हामी एकछिन यसो टाइगरलाई यहाँ रनिङको लागि लिएर आएको छौँ है। यहाँ पारिपट्टि चाहिँ एकजना बिचराको मान्छे हो है, रक्सी लाएर त्यहीँ भुइँमै सुतेको थियो, अहिले त उठ्नु भएको छ, बाटो काट्नै सक्नु भएन आम्मा। र आजको भिडियो चाहिँ साथीहरू यस्तै भयो, झोला दिनभरि झोला बनाइयो है, दिन गयो। यति भन्दै चाहिँ म चाहिँ मेरो भिडियोबाट आज छुट्छु, आजको भ्लगबाट। भोलि फेरि भेट्ने छु नयाँ भिडियोमा है साथीहरू। अहिलेलाई चाहिँ बाई बाई। र बाटो चाहिँ दामी बनाएको छ, तर के गर्नु धुलै धुलो छ। नाली चाहिँ दामी बनेको छ। हिजो एकजना भाइको ऱ्याप सुनेको थियो, त्यो भाइले चाहिँ जब बर्खा लाग्छ नाली खन्छ, बाटो खन्छ, बजेट जति पचाउँछ भने जस्तै भएको छ साथीहरू हेर्नु।